नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। संविधानमा व्यवस्था भए बमोजिम अख्तियार दुरुपयोग अनुसन्धानले कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको ठहरिए कानुन बमोजिम अनुसन्धान गर्ने वा गराउन सक्ने व्यवस्था छ। यसरी भएको अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा आयोगले त्यस्तो व्यक्ति र अपराधमा संलग्न उप कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न वा गराउन सक्नेछ। यस्तै नेपालमा सूचनाको हक सम्बन्धमा भएको विकास र अभ्यासलाई हेर्दा अभिलेख संरक्षण ऐन 2046 मा हेर्न निषेध गरिएका अभिलेख बाहेक अरू अभिलेख जोसुकैले दस्तुर तिरी लिन सक्ने व्यवस्था छ। तर संविधान प्रदत्त यही अधिकारको उपयोग धनुषाको सबैला नगरपालिकाका स्थानीयले गर्न पाएनन्। नगर प्रमुखले करोडौं भ्रष्टाचार गरेको गाईगुई चल्न थालेपछि उनीहरूले नगरपालिकाभित्र भइरहेका काम कारबाहीको बारेमा सूचना लिन खोजे, तर नगर प्रमुखले स्थानीयको मागलाई टेरपुच्छर नै लगाएनन्। नगर प्रमुखले यस्तो रवैया देखाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको शरणमा पुगेका स्थानीयलाई त्यहाँ पनि त्यस्तै व्यवहार भयो। अख्तियारले पनि उनीहरूको मागमा कुनै चासो देखाएन र यो विषयलाई आजको कार्यक्रममा समावेश गर्नेछौँ। 4 वर्ष अघि स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि जनताले आफ्नो गाउँ टोलको विकास हुन्छ भन्ने आशा राखेका थिए। हरेक कामका लागि काठमाडौँको सिंहदरबारको मुख ताक्नुपर्ने बाध्यता हटेर गाउँ गाउँमा सिंहदरबार आएपछि गाउँको समस्या गाउँमै समाधान हुने कुराले जनता उत्साहित पनि थिए। उनीहरूलाई आफूले चुनेका आफ्नै गाउँका जनप्रतिनिधिहरूले आफ्नो गाउँ टोलको विकास गरेर समस्याको समाधान गरिदिन्छन् भन्ने विश्वास पनि थियो। तर तिनै आफूले चुनेका जनप्रतिनिधिले आफूहरूको सानो समस्या पनि समाधानमा कुनै पहल नगरिदिँदा रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 को दुर्गम टोलका बासिन्दा जनप्रतिनिधिहरूप्रति नै आक्रोशित बनेका छन्। जनप्रतिनिधिहरूले आफूहरूको सानो समस्यामा पनि समाधान गर्न कुनै पहल नगरिदिँदा यति बेला त्यो टोलका बासिन्दाहरू आक्रोशित बनेका हुन् र विशेष गरी नेपाल सरकारको स्मार्ट सिटीको सूचीमा समेत परेको चन्द्रपुर नगरपालिकाको मोटु नै मानिने वडा नम्बर 4 को पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यो टोलको बाटो पानी पर्दा हिँड्नै नहुने गरी हिलो हुन्छ। बाटोमा ठुल्ठुला खाल्डाहरू छन्। जब पानी पर्छ टोलमै पुरै डुबानमा पर्छ। बाटोमा रहेको खाल्डो र हिलोमा उनीहरू कतिपटक मोटरसाइकलबाट लडे, कति चोटपटक लाग्यो त्यसको कुनै हिसाब किताब नै छैन। स्थानीय करिब 300 मिटर मात्र लामो सो बाटो बनाइदिन भनेर पटक पटक नगरपालिका वडा कार्यालय धाएका छन्। तर जनप्रतिनिधिसँग आग्रह गरे पनि जनप्रतिनिधिले हामी गरिदिन्छौँ भन्ने आश्वासन सिवाय केही दिएका छैनन्। उनीहरूको यो गुनासो पनि आज हामीसम्म आएको छ र आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने ससाना विषयलाई पनि कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने प्रयास निरन्तर रूपमा गरिरहेका छौँ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ, आफ्नो समाजमा वरपर कुनै पनि किसिमका गलत गतिविधिहरू भइरहेको छ भन्ने तपाईँले खबर पाउनु भएको छ र ती खबर उप खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि हामीले खुला गरिसकेका छौँ र कुनै पनि समस्याहरूमा पर्नु भएको छ भने तपाईँले आफ्ना ससाना समस्या पनि राख्न सक्नुहुनेछ। तपाईँका ससाना समस्यालाई पनि समाधान गर्ने र तपाईँका गुनासोहरू, विशेष गरी तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गर्ने प्रयास कार्यक्रम मार्फत हामी गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने निकाय मध्येको प्रमुख निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियारले अनियमितता भएको कार्यालयमा छापा हानेर अनुसन्धान गर्ने, भ्रष्टाचारीलाई र रङ्गेहात पक्राउ गर्ने र भ्रष्टाचारका विषयमा परेको निवेदन उप छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउने सम्मको अधिकार पाएको छ। तर धनुषाको सबैला नगरपालिकामा भने अचम्मै भएको छ। नगर प्रमुख विजय शङ्कर शाहले सूचनाको हक अनुसार माग गरिएको जानकारी उपलब्ध नगराएको र उनले नक्कली कागजात तयार गरेर करोडौं रुपैयाँ अनियमितता गरेको भन्दै स्थानीयले महोत्तरी बर्दिवासमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा
उजुरी दिएका थिए। तर स्थानीयले दिएको उजुरी उप अख्तियारले प्रारम्भिक छानबिन समेत नगरेको भन्दै नगरवासी 5 दिनदेखि रिले अनसनमा बसेका छन्। धनुषाबाट टिभी जर्नलिस्ट विजय शाहले पठाएको यो विशेष रिपोर्ट हेरौँ। धनुषाको सबैला नगरपालिकाका स्थानीय 5 दिनदेखि रिले अनसनमा छन्। नगर प्रमुख विजय शंकर शाहले सूचनाको हक अनुसार माग गरिएको जानकारी उपलब्ध नगराएको र उनले नक्कली कागजात तयार गरेर करोडौं रुपैयाँ अनियमितता गरेको भन्दै उनीहरू अनसनमा बसेका छन्। नगरवासीले नगर प्रमुखले अनियमितता गरेको भन्दै यसअघि महोत्तरीको बर्दिवासमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा उजुरी गरेका थिए। तर अख्तियारले स्थानीयको उजुरी बेवास्ता गर्दै छानबिनमा कुनै चासो र तदारुकता नदेखाएको आरोप छ। आफूहरूले दिएको उजुरीको सुनवाई नभएपछि बाध्य भएर अनसनमै बस्नु परेको नगरवासीको भनाइ छ। सबैला नगरपालिकामा भ्रष्टाचारका केसहरू धेरै आयो भन्ने जनगुनासोहरू आउन थालेपछि हामीले सूचनाको हक प्रयोग गरेर यहाँ सूचना माग गर्दै निवेदन दिएका थियौँ। यो भनेको गत जेठ महिनाको 25 गते निवेदन दर्ता गरायौँ। सूचनाको लागि निवेदन दर्ता गराएको 15 दिनसम्म सूचना नपाएपछि उजुरी गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यही हकलाई प्रयोग गरेर फेरि कानुन अनुसार लगभग 19 दिनपछि निवेदन उजुरी लिएर आयौँ। भ्रष्टाचार विरुद्ध सुरेश यादवको नेतृत्वमा विजय कुमार शाह, रामबहादुर शाह, विक्रम यादव र सिकेन्द्र सिंह यादव लगायतका 10 जना रिले अनसनमा बसेका हुन्। उनीहरू सबैलाई स्थित नगरपालिकाकै परिसरमा टेन्ट खडा गरी अनसनमा बसेका छन्। रिले अनसनमा बसेकाहरूका अनुसार नगरपालिकामा भएको विकास निर्माण लगायतका कामको जानकारी माग्दै सूचनाको हक प्रयोग गरी जेठ 15 गते निवेदन दर्ता गराएको बताए। निवेदन अनुसार माग गरिएको सूचनाहरू उपलब्ध गराउन पटक पटक कार्यालय आउने गरेको भए पनि अभिलेख नदिएपछि भदौ 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवास महोत्तरीमा निवेदन गराएको उनीहरूले जानकारी दिएका छन्। तर यी दुवै निकायले नगरवासीको मागलाई बेवास्ता गरेपछि बाध्य भएर रिले अनसन बस्नु परेको उनीहरूको भनाइ छ। सबैला नगरपालिकाकी उपमेयर निलुदेवी कापरले रिले अनसनमा बसेकोहरूको माग जायज रहेको भन्दै मेयर शाह र अधिकृत बालवीर ठाकुरले सूचना दिनुपर्ने बताइन्। मीटिंग में अपन बातचीत हुई थी। बातचीत भेला के बाद में जेकरा जे अपन प्रस्ताव राखे करे छी रखे छी अपन मीटिंग भ जाय छी। मीटिंग भेला के बाद में सब अपन घर जाय छी से छी। इनका संख्या हर हिसाब चाहिए तो हर हिसाब तो नगर के प्रमुख जेते जना ऑफिस के जे प्रमुख से सब देती ने। अनसनकारीले नगर प्रमुख विजय शंकर शाहले परामर्श सेवाको नाउँमा नक्कली कागजात तयार गरेर 1 करोड भ्रष्टाचार गरेको आरोप लगाएका छन्। कृषि औजार खरिद, इन्धन, औषधि, विकास निर्माण लगायतका शीर्षकमा नगर प्रमुख शाहले भ्रष्टाचार गरेको उनीहरूको आरोप छ। दर्शक महानुभावहरू, यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भ्रष्टाचार विरुद्ध संयुक्त सङ्घर्ष समितिका संयोजक सुरेश यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। यादवजी, स्वागत छ यहाँलाई कार्यक्रममा। यादवजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद सर। हजुर, अब रिले अनसनमा बस्नु भएको छ। नगरपालिकाले सूचना दिएन र अर्कोतर्फ तपाईँहरूले सूचना नदिएको भनिसके पछाडि अख्तियारमा उजुरी गर्नुभएको, अख्तियारले पनि प्रारम्भिक अनुसन्धान गरेन भनेर तपाईँहरू अनसनमा बस्नु भएको छ। यो नगरपालिकामा भइरहेको भ्रष्टाचारका विषयहरू तपाईँहरूलाई गाईगुई जुन छ जानकारी आएको, के कुरामा भ्रष्टाचार भएको हो, किन अनसन बस्नु भएको हो, यसबारे बताइदिनुहोस् त। धन्यवाद सर, यो अवसर दिनुभयो न्युज 24 टिमलाई म धन्यवाद दिन चाहन्छु सबभन्दा पहिले। र म यहाँलाई जानकारी गराउन चाहन्छु, हामीले सूचनाको हक प्रयोग गरेर 2078 जेठ महिनाको 23 गते हामीले निवेदन दर्ताको लागि दियौँ नगरपालिकामा। र 9 वटा सूचना माग गरेर हामीले सूचनाको हक प्रयोग गरेर निवेदन दिएपछि 2 दिन पछाडि दर्ता भयो। भनेपछि 25 गते जेठ 25 गते दर्ता भयो। तर त्यो सूचना 15 दिनभित्र, जसरी सूचनाको हक अन्तर्गत जे नियम कानुन छ त्यो कानुन अनुसार 15 दिनभित्र सूचना दिनुपर्ने हो। सूचना हामीलाई नदिएपछि हामीले त्यसको 3-4 दिन पछाडि, म्याद सकेको 3-4 दिन पछाडि कार्यालय प्रमुखको नाउँमा सम्बोधन गरेर उजुरी दियौँ।
तर उजुरी दर्ता गराउन गएपछि नगरका जनप्रतिनिधिहरू, कर्मचारीहरू, इभेन प्रमुख प्रशासकीय अधिकृत लगायतहरूले आफैमा धामधुम गर्न थाले। कुटपिटमै ओर्ले अनि कार्यालय बन्द गरे। कार्यालय बन्द गरेर सबै हिँडे भन्नाले कुनै पनि हालतमा त्यो उजुरी दर्ता नहोस् भनेर उनीहरूको मनसाइ थियो। र त्यसरी धामधुममै उत्रेपछि हामी पनि निस्क्यौँ, उनीहरू निस्क्यो, कार्यालय बन्द गर्यो 2 बजेकै समयमा। र कार्यालय बन्द गरिसकेपछि हामी पनि बाहिर निस्क्यौँ र राष्ट्रिय सूचना आयोगको सूचना अधिकृतसँग छलफल गरेपछि त्यो विषयमा के गर्दा हुन्छ, उजुरी दर्ता गरेन भनेपछि उहाँले हुलाक मार्फत पठाउनुहोस् भनेर सुझाव दिनुभयो। हुलाक मार्फत पठाएपछि जनकपुरबाट हुलाकमा सम्प्रेषण गरेको चिठी 12 दिन लगाएर नगरपालिकामा पुग्यो, नगरपालिकामा दर्ता भयो। तर त्यो सूचना उजुरी दर्ता भए लगभग 1 महिना बित्दासम्म हामीलाई जानकारी आएन, सूचना दिन तयार भएनन् नगरपालिकाको तर्फबाट। त्यस पछाडि हामी अब के विकल्प छ भनेर खोज्न थाल्यौँ अर्को तरिकाबाट सूचनाहरू कहाँ भ्रष्टाचार भएको छ भनेर। अनि कुनै कर्मचारीको मार्फत अनि कुनै जनप्रतिनिधिहरू मार्फतै हामीलाई जानकारीहरू आयो र जानकारीको आधारमा 29 वटा विषयमा छुट्टै 7 वटा निवेदन हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय बर्दिवासमा दर्ता गरायौँ। र त्यो उजुरी दर्ता गरिसकेपछि आजको समय भनेको 5औं दिन हामी रिले अनसनमा छौँ। र अनसनको 2टा उद्देश्य हो। एउटा कि त्यो जुन सूचना हामी मागेका छौँ नगरपालिकासँग सूचना हामीलाई उपलब्ध गराइदिनुपर्छ भनेर, र अर्को उद्देश्य भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा उजुरी दर्ता भइसकेपछि त्यो उजुरीको आधारमा छानबिन सुरु हुनुपर्छ, त्यो किन ढिलाइ गरेको सुरु होस् भनेर माग गरेर हामीले अब यादवजी तपाईहरुले सूचना माग गरिरहँदा तपाईहरुको सूचनाको हकलाई चाहिँ वञ्चित गर्ने किसिमको नगरपालिकाले यो किसिमको काम किन गर्यो जस्तो लाग्छ तपाईलाई? र अर्कोतर्फ अख्तियारले यसमा प्रारम्भिक अनुसन्धान गर्नलाई चासो नदेखाउनुको कारण के हुन सक्दछ? धन्यवाद सर, एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो। सूचना दिन नचाहेको कुरा के हो भने मैले अनुमान पनि गरेको थिएँ यो दिन चाहँदैन, किनभने जुन सूचना हामीले मागेका छौँ चाहे त्यो क्वारेन्टाइन सञ्चालनको नाउँमा होस् जुन 2.5 देखि 3 करोड रुपियाँ खर्च गरेको देखाएको छ, अथवा नगरपालिकाको तपाईँको स्वास्थ्य क्षेत्रमा औषधि र फर्निचर खरिदको नाउँमा होस् र कृषि क्षेत्रमा पनि यो 3-4 वटा जेन्युन केसहरूमा कस्तो छ भने 25 लाखको सामग्री खरिद गरेर 1 करोडदेखि 1.25 करोडसम्मको फर्जी बिल बनाएर तपाईँको पैसा निकासा गरेको छ। त्यस्ता खालका यो भर्जिन केसहरू 3-4 वटा छन् जुन केसको बारेमा उसले सूचना सार्वजनिक गर्ने बित्तिकै हामीलाई स्पष्ट आधार भेट्छ र प्रमाण भेट्छ र त्यो प्रमाणको आधारमा हामी अख्तियारमा गयो भने अख्तियार पनि पन्छिन पाउँदैन। त्यसैले उनीहरू बरु राजीनामा गर्न तयार हुन्छन् तर यो सूचना दिन तयार हुँदैनन्। यो सूचना हामीलाई प्राप्त हुने बित्तिकै उनीहरू फस्छु भनेर कुनै उपाय हुँदैन भनेर यिनीहरू बुझिरहेका छन्, त्यसै कारण सूचना दिन तयार छैनन्, कुनै पनि हालतमा दिन्न भन्ने छ। अख्तियारको सवालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगभग हामी 25 गते हो यो असोज चलिरहेको छ, भदौ महिनाको 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालयमा दर्ता भएको छ उजुरी, र त्यो उजुरीको आधारमा मैले हिजो एकचोटि कुरा गरेको थिएँ एकजना अधिकृतसँग। उहाँले के भन्नु भने हाम्रो एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेसमा छौँ, अगाडि बढ्छौँ भनेर भनिराख्नु भएको छ। तर हामीले सुनेको बुझेको अनुसार के छ भने अख्तियारमा चाङ छ उजुरीको, खास गरेर प्रदेश नम्बर 2 मा यहाँहरूले पनि समाचार सम्प्रेषण गरिराख्नुहुन्छ बेला बखत। प्रदेश नम्बर 2 मा हजारौं उजुरीहरू परेका छन्, त्यो उजुरीहरू सबै उजुरीलाई सम्बोधन गर्न एकैछिन होल्डमा रहनु होला। यति बेला यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सबैला नगरपालिकाका मेयर विजय शंकर शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरलाई पनि धन्यवाद र स्वागत छ, तपाईँ मसँग जोड्नुभयो सबैला नगरपालिकाको विषयको लागि। अब विशेष गरी 5 दिनदेखि त्यहाँ रिले अनसनमा बसिरहेका छन् त्यहाँका स्थानीय नागरिकहरू। नगरपालिकामा भ्रष्टाचार मौलायो र विभिन्न शीर्षकमा हामीले सूचना पनि माग गर्यौँ, सूचना पनि दिएन भनेर भन्नुहुन्छ। के हो सर यसको वास्तविकता? मानिसहरूको सूचना पाउने हकलाई किन वञ्चित गरियो र तपाईँमाथि करोडौँ भ्रष्टाचार गरेको आरोप किन लाग्यो सर? अब तपाईँले जुन कुरा भन्नुभएछ, मैले भर्खर आज तपाईँको आफ्नो साथीहरूसँग मिटिङ गरेर इन्जिनियरलाई बोलाएर प्रशासकीय अधिकृत बोलाएर उहाँहरूले सूचना माग्नु भएछ, त्यो सूचना उहाँहरूलाई दिनु पर्यो। त्यसमा जुन सूचना दिनेवाला छ तपाईँहरू उहाँहरूलाई दिनुहोस्। उहाँहरूले भन्नुभयो ल ठिक छ उहाँहरूलाई बोलाउनुहोस्, हामीहरू सूचना दिन्छु, किन नदिने?
उहाँहरूलाई आफ्नो जुन हाम्रो कर्मचारी थियो उहाँलाई मैले पठाएँ, तपाईँ जानुहोस्, सुरेशजी र उहाँको जुन साथी छ त्यसमध्येमा 4-5 जनालाई भन्नुहोस् मेयर साहबले बोलाउनु भएछ आउनको लागि। हजुर, उहाँहरूले के भन्नुभयो, हामीहरू माथि जाँदैनौँ, कुनै पनि हालतमा त्यहाँको वातावरण खराब छ, म उहाँहरूसँग कुनै त्यहाँ गएर कुनै विषयमा कुरै गर्न चाहन्छु। त्यो आएर मलाई भन्यो। मैले फेरि दोस्रोचोटि पनि आफ्नो मान्छेलाई पठाएँ, तपाईँ जानुहोस्, यहाँ आएपछि कुनै यस्तो वातावरण खराब छैन, जुन उहाँ आएर आफ्नो कुरा राख्नुहुन्छ त्यसमा के हामी गर्न सक्छौँ त्यो गर्नको लागि हामीहरू तयार छौँ। उहाँहरू दोस्रो पटक पनि निवेदन गर्दा उहाँहरू आउनु भएन। त्यसपछि मैले उहाँ असै साहब हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाएर मैले जानकारी गराएँ कि माथि आएर उहाँहरूलाई भन्नुहोस् कुरा गर्नको लागि। अब जुन दिनेवाला छ त्यो हामीहरू दिन्छौँ। मेयर साहब एकैछिन सुन्नु होला है। अब उहाँहरूले चैतमा नै सूचना मागका लागि भनेर निवेदन दिनुभएको थियो, उहाँहरूले शीर्षक वाइज आफ्नो निवेदनमा उल्लेख गरेर तपाईँहरूलाई सूचना माग गर्नुभएको छ भनेपछि तपाईँहरू निर्वाचित भएको यत्रो समय भइसक्यो, कस्ता कर्मचारीहरू राख्नु भएको छ जसले गाउँठाउँमा भएका नगरपालिकामा भएका विकास निर्माणका कामका बारेमा जानकारी सूचना स्थानीय नागरिकले लिन खोज्दा तपाईँहरूले नदिने अथवा तपाईँको कर्मचारीहरूले त्यस दिनै नसक्ने कस्ता कर्मचारी हुन् सर? यो के भइरहेको छ? तपाईँले एउटा कुरो भनिदिनु भयो, चेतमा उहाँहरूले दर्ता गराउनु भएछ, जुन बेलामा जेठमा दर्ता गराउनु भएछ कि असारमा दर्ता गराउनु भएछ। अब तपाईँलाई कसले भनिदियो कि चैतमा हामीहरूले दर्ता गराएछु? चैतमा उहाँले दिनुभएको छ, जेठमा मात्रै दर्ता गरियो, त्यस पछाडि 15 दिनसम्म उहाँहरूले सूचना नपाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत गर्नुभएको छ। तपाईँ सुन्नुहोस्, तपाईँ कुनै निवेदन लिएर आफ्नो खल्तीमा राख्नुहुन्छ भन्नुहुन्छ, असारमा मेरो दर्ता भयो, यसको जिम्मेवार को? तपाईँ आफ्नो खल्तीमा राख्नुहुन्छ, त्यसको जिम्मेवार म थोरै हो, मेरो नगरपालिका थोरै हो। सर एकैछिन होल्डमा रहनुहोस् है मेयर साहब। दर्ता भयो, ठिक छ, तपाईँ बस्नुहुन्छ, मैले बोलाउँछु भने तपाईँ आउनुहुन्न भने तपाईँले कुन विषयमा कुरा गर्ने, के को लागि कुरा गर्ने? आउनु पर्यो। मेयर साहब एकैछिन होल्डमा रहनु होला। तपाईँमाथि नक्कली कागजात तयार गरेर 1 करोड भ्रष्टाचार गरेको परामर्श सेवाका नाममा भनेर यो किसिमको आरोप पनि छ। कृषि औजार खरिद, इन्धन, औषधि, यस्तै विकास निर्माण लगायतका काममा भ्रष्टाचार भएको भन्ने किसिमको आरोप उहाँहरूको छ। र सँगसँगै हामीसँग जो सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ सुरेश यादव प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुरेशजी सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु सर। मेयर साहबले बताएको कुरामा कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँहरू आफै जानु भएन सूचना लिनका लागि भनेर भन्नुहुन्छ उहाँ। मेयर साहब मेरो कुरा सुन्दै हुनुहुन्छ भने उहाँसँग म प्रश्न गर्न चाहन्छु। तपाईँले नेपालको संविधान 2072 जस अन्तर्गत मौलिक हक अन्तर्गत सूचनाको हक भनेर तोकेको छ, त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न? संविधान मान्नुहुन्छ कि मान्नुहुन्न? म मेयर साहबलाई सोध्छु नम्बर 1। र दोस्रो सँगसँगै म के सोध्न चाहन्छु भने उहाँले ठिक छ चैतमा दिएको सूचना खल्तीमा थियो अरे, जेठ 25 गते दर्ता भएको सूचना तपाईँले जुन दर्ता गर्नुभएको छ 1051 दर्ता नम्बर छ र जेठ 25 गते दर्ता भएको छ। आज कति दिन भयो र कति दिन पछाडि अझै दिने हो? म यति प्रश्न गर्न चाहे मेयर साहबसँग। मेयर साहब सुन्दै हुनुहुन्छ? म सुन्दैछु। जवाब दिनुहोस् न। उहाँले जेठमा दर्ता गराउनु भएछ, ठिकै छ, त्यो बेलामा कोरोनाको टाइम थिए। हामीहरूसँग अहिले पनि सरकारी कर्मचारी, ध्यानपूर्वक सुन्नुहोस्, सरकारी कर्मचारी, एउटा प्रशासकीय अधिकृत, एउटा तपाईँको एकाउन्टेन्ट र 5 जना वडा सचिव छन्, अरू टेम्पोररी कर्मचारी छ। हामीहरूसँग आइटी अफसर पनि छैन, सफ्टवेयर इन्जिनियर पनि छैन। मैले भने ठिक छ, अब लेट पनि भयो, तपाईँहरू आउनुहोस्। तपाईँहरू आउनुहुन्न, मैले भन्नुभएको छ कि तपाईँ संविधान मान्नुहुन्न। यदि मैले संविधान माने छैन भने संविधानका अन्तर्गत चुनाव लडेर यहाँ आएछु, नमान्ने त कुरै छैन। प्रत्येक मान्छेको अधिकार हो सूचना लिने। अनि त्यही सूचनालाई तपाईँले त्यही हकलाई चाहिँ किन वञ्चित गर्नुभयो त? मेयर साहब एकैपटक सुन्नु होला। भ्रष्टाचार गरेछ, अरे बाबा करोडौँ भ्रष्टाचार गरेछ भने तपाईँ त अगाडि पनि जान सक्नुहुन्छ नि। तपाईँ अगाडि जानुहोस्, तपाईँलाई शङ्का छ कि अर्बौं खाइदियो भने त्यहाँ पनि जान सक्नुहुन्छ।
ठिक छ, उहाँहरू अख्तियारसम्म पुग्नु भएको छ। मेयर साहब एकैछिन सुन्नु होला, उहाँहरू अख्तियारसम्म पुग्नु भएको छ र तपाईँहरू विरुद्ध उजुरी पनि गर्नु भएको छ। र अर्को कुरा भनेको यदि ठिक छ एकैछिन सुन्नु न, यदि तपाईँको गल्ती छैन, तपाईँले भ्रष्टाचार गर्नु भएको छैन, तपाईँमाथि लागेको यो आरोप मात्रै हो भने यो आरोपलाई तपाईँले खण्डन गर्न सक्नुपर्ने थियो र तोकिएको समयमा 15 दिनभित्र जुन सूचना दिनुपर्ने जुन नियम छ यो भित्र तपाईँले सूचना दिन सक्नुपर्ने थियो नि, किन दिनु भएन त? सूचना दिन किन आनाकानी गर्नुभयो? यदि तपाईँको गल्ती छैन भने तपाईँले सूचना दिन सक्नु पर्यो नि त। हजुर, प्रश्न कुरा, मसँग अहिले पनि आइटी अफसर छैन, सरकारी कर्मचारी मतलब 6-7 जना मात्र छन्, सबै टेम्पोररी कर्मचारी छ, व्यवस्थित भएको नगरपालिका छैन, त्यो कारणले दिन सकेन। जब तपाईँलाई बोलाइरहेछु यसमा के दिनेवाला छ म तपाईँलाई दिन्छु, तपाईँ आउनुहुन्न। ठिक छ, तपाईँको विचारमा छ कि मैले करोडौँ भ्रष्टाचार गरिदिएँ, अर्बौं भ्रष्टाचार गरिदिएँ, त्यसको लागि त तपाईँको एउटा इकाइ छ, त्यहाँसम्म पुग्नुहोस्, पत्ता लगाउनुहोस्, दिनुहोस्, निवेदन दिनुहोस्, त्यो त कारवाही भइहाल्छ नि, अटोमेटिक कारवाही भइहाल्छ। मेयर साहब, तपाईँ निर्वाचित भएको करिब 4 वर्ष बढी भइसक्यो, यो अवधिमा तपाईँले एउटा आइटी अफिसर छैन भन्नुभयो र सँगसँगै नगरपालिका व्यवस्थित छैन भनेर तपाईँ आफै भनिरहनु भएको छ भने जनताले तपाईँबाट के अपेक्षा गर्ने र सँगसँगै जनताले पाउनुपर्ने सूचनाको हक अधिकार तपाईँको नगरपालिकामा सहजै पाइन्छ भनेर कसरी विश्वास गर्ने सर? अरू एउटा कुरा तपाईँ भन्नुहोस् त, म कर्मचारी लोकसेवाबाट मागिरहेछु, लोकसेवाले मलाई दिए छैन, म आफू किन राख्ने? यहाँ जुन समस्या छ, अनेकौं पार्टीबाट मान्छे जितेर आएछ, म आफ्नोमा विवाद किन बढाउँछु? जब मैले 2-3 लोकसेवाबाट कर्मचारी मागिसकेको छु, अहिलेसम्म सरकार मलाई कर्मचारी, यहाँ 4 वटा एकाउन्टेन्टको जरुरी छ, यत्रो ठुलो नगरपालिका छ, अहिले एउटा एकाउन्टेन्ट छ, कसरी हामीहरू समस्या समाधान गर्नु? आफ्नो घर खल्तीबाट त निकालेर कर्मचारी दिन सक्दैन। कर्मचारी छैनन् भनेर भन्नुहुन्छ, तर तपाईँहरूले गरेको कामको प्रगति के भयो भन्ने कुरा तपाईँहरू स्पष्ट रूपमा राख्न सक्नुहुन्न भने तपाईँमाथि लागेको करोडौं भ्रष्टाचारको आरोपको खण्डन तपाईँहरू कसरी गर्नुहुन्छ सर? मलाई यसको जवाब दिनुहोस्। अब मुखले भनिदिएर करोडौं छ, अर्बौं छ, त्यो त हुँदैन। त्यही त स्पष्ट रूपमा तपाईँले गरेको छैन भनेर कागज देखाउनुहोस्, सूचना दिनुहोस् भनेर उहाँहरू भनिरहनु भएको छ, त्यो पनि तपाईँ दिन सक्नुहुन्न। हजुर, कागज के जुन कागज देखाउनेवाला छ त म देखाइदिन्छु, दिइहाल्छु नि। खै त कहिले दिनुहुन्छ सर? कहिले दिनुहुन्छ? तपाईँले त्यही कागज सूचना दिनु भएन भनेर उहाँहरूले अख्तियारसम्म उजुरी गर्नु भएको छ सर। त्यही सूचना त्यही कागजात तपाईँले दिनु भएन भन्ने प्रश्न हो। म एउटा प्रश्न गर्न चाहन्छु, उहाँलाई 2 चोटि बोलाए, उहाँ आउनु भए छैन भने कसरी दिनु, त्यो भन्नु न तपाईँ। सर एकैछिन होल्डमा रहनु होला। सुरेशजी केही बताउन चाहनुहुन्छ? हजुर, म एउटा प्रश्न गर्न चाहन्छु मेयर साहबसँग। सबभन्दा पहिले उहाँसँग कर्मचारी छैन, उहाँ प्रत्येक 3 महिनामा कर्मचारीलाई पिट्नुहुन्छ, मेयर साहबले प्रत्येक 3 महिनामा कर्मचारीलाई पिट्नुहुन्छ र भगाउनुहुन्छ। 70बाट एकजना एकाउन्टेन्ट यहाँ आएको थियो, एकाउन्टेन्टलाई ढोका छुनेर भित्र मेयर साहबले कर्मचारीहरू जनप्रतिनिधिहरू लगाएर कुट्नु भएको हो कि होइन, र त्यो टेकलाइन यादव भन्ने एकाउन्टेन्ट भागेको हो कि होइन, कुटाइ खाएर यहाँबाट खाना खानसम्म सबैलाई नगरपालिकामा उहाँले उड्डी जारी गरेको थियो, नगरपालिकामा खाना दिन पाइँदैन भनेर कर्मचारीलाई। त्यसरी गरेपछि कर्मचारी छैन भनेर भन्ने एउटा कुरा। र अर्को कुरा, दोस्रो कुरा के हो भने उहाँले जुन भन्दै हुनुहुन्छ कि म बोलाउँदैछु उहाँलाई सूचना लिन र लिन आउनुहुन्न, म त नगरपालिकाको कार्यालय मुनि बसिरहेको छु। मेयर साहब यही बाटो मेरो अगाडि हुँदै माथि जानुहुन्छ र तल आउनुहुन्छ, उहाँसँग मैले लिखित रूपमा उजुरी के अरे निवेदन सूचना मागेको छु, निवेदन दिएर, अनि उहाँ लिखित रूपमा मलाई दिनुपर्ने हो नि त। त्यो त कानुनको किताबमा स्पष्ट रूपमा उल्लेख गरेको छ नि, त्यो मेयर साहबले आफू पढ्नु पर्यो, पढ्नु भएको छैन भने कानुनी सल्लाहकारलाई सोध्नु पर्यो, हाकिम साहबलाई सोध्नु पर्यो, नभए सल्लाह लिनु पर्यो। अनि उहाँले हामीलाई गुप्त कोठामा बोलाएर हामीलाई सूचना दिने, सार्वजनिक रूपमा दिनुपर्ने नि त सूचना। हजुर, मेयर साहब सुन्दै हुनुहुन्छ, कर्मचारीलाई त कुटेर पिटेर भगाउनु हुँदो रहेछ, अनि त्यस पछाडि कर्मचारी अभाव छ भनेर भन्नुहुन्छ सर। उहाँले 2वटा कुरा भन्नुभएछ, एउटा एकाउन्टेन्ट साहब आउनुभएको थियो, हजुर, मेरो मेयर साहबले उसलाई कर्मचारीलाई एकाउन्टेन्ट साहबलाई एउटा कोठामा राखेर थुनेर त्यहाँबाट उसलाई बेइज्जती गरेर त्यहाँबाट भगाइदिनु, यो एकदम असत्य कुरो हो। टेकनारायण यादवजी आउनुभएको थियो, आएपछि उहाँले नगरपालिकामा जुन हाम्रो नगरको रकम विनियोजित थियो त्यसमा केही फल्ट थियो, त्यसपछि उहाँले सच्याउनु भयो। हामीहरूले वर्षको दोस्रो नगरसभा पनि गरे,
उहाँले सबै सच्याइदिनु भयो। त्यसपछि उहाँ र केही व्यक्तिको बिचमा विवाद भयो। विवादमा मैले उहाँलाई बोलाएँ भने तपाईँसँग कसले विवाद गरेछ, तपाईँ एउटा लिखित मलाई निवेदन दिनुहोस्, म उनीहरूमाथि कारबाही गर्छु। उहाँले 2-3 चोटि प्रयास गर्दा पनि उहाँले निवेदन दिनु भएन। उहाँले गइदिनु भयो। अब त्यसपछि म के गर्छु? निवेदन दिने त काम उहाँको हो नि। भनेपछि के गर्नु? कर्मचारीलाई थुने, हजुर, मैले एकाउन्टेन्टलाई मारे, हजुर, सुरेशजीको मनमा जे आउँछ त्यो भन्नुहुन्छ भने त्यो हुँदैन नि। कर्मचारी किन टिक्दैनन् त सर? कर्मचारी किन टिक्दैनन् बताउनुहोस् त। उहाँले बताए अनुसार त तपाईँ कुट्नुहुन्छ, पिट्नुहुन्छ, त्यस कारणले टिक्दैनन् भनेर भन्नुहुन्छ त उहाँ। तपाईँ चाहिँ कर्मचारी अभाव छन् भनेर भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ त्यसमा कति सच्चाइ छ उहाँलाई पनि थाहा छ। उहाँ अहिले चुनावको सिजन आएछ, उहाँलाई बढी विरोध गर्ने, भ्रष्टाचार गर्यो, त्यो गर्ने उहाँको अहिले लगातार जुन अहिले चुनाव। सर त्यो चुनावको कुरा पर एकैछिन सुन्नुहोस् न। तपाईमाथि आरोप लागिसके पछाडि मेयर साहब तपाईको नगरपालिकाले सूचना किन दिएन सर? मेन प्रश्न यहाँ हो, सूचनाको हकबाट उहाँलाई किन वञ्चित गराइयो सर? त्यही कुरा दोहोऱ्याएर के फाइदा छ? सर बताउनुहोस् न, स्पष्ट रूपमा जवाब दिनुहोस्। किन दिनु भएन तपाईँ सूचना? किन दिनु भएन? उहाँ लिन चाहनुहुन्न भने म के गर्छु? तपाईँले किन दिनु भएन? गजब कुरा गर्नुहुन्छ। मसँग कर्मचारी छैन, म उहाँले बोलाइरहेको छु भने उहाँले लिनु आउनु पर्यो नि, कुरा गर्नु पर्यो नि, संवाद गर्नु पर्यो। अब तपाईँ दिन तयार हुनुहुन्छ? मैले त उहाँलाई बोलाएको छु, आज 2 चोटि बोलाएको छु। उहाँ आउनुहुन्न भने के गर्ने त? गोप्य रूपमा बोलाउनु भएको हो? के गोप्य रूपमा हो? त्यहाँ हाम्रो कोठामा गोप्य रूप हो? म उहाँलाई गोप्य रूपमा बोलाएको छु। ठिक छ, एकैछिन होल्डमा रहनु होला। मेयर साहब, सर सुन्दै हुनुहुन्छ? सुरेशजी अब तपाईँहरू जानुहुन्छ? हामीलाई त यहाँ नगरपालिकाको गेटमै बसिरहेको छौँ सर। गेटमै बसिरहनु भएको छ। हामीलाई लिखित रूपमा सूचना दिनुपर्छ, नियम त त्यही हो। सरले पनि भन्न सक्नुहुन्छ यति कुरा त होइन। तर बोलायो भने हामी मेयरको कोठामा हाकिम अरू कोही बस्यो भने जाँदा त के हाम्रो बिग्रिन्छ र? तर गोप्य रूपमा चाहिँ हामी कुरा गर्दैनौँ, सार्वजनिक रूपमा जे कुरा गर्छौँ सार्वजनिक रूपमा गर्छौँ भनेको हो। मेयर साहब सुन्दै हुनुहुन्छ? म सुन्दैछु। अब तपाईँले सार्वजनिक रूपमा उहाँहरूलाई बोलाएर तपाईँहरूले यो समस्या समाधान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न सर? नगरपालिकाको गेटमा उहाँहरू अनसन बसिरहनु भएको छ। सुन्नु न, नगरपालिकाको कम्पाउन्ड तल नगरपालिकाको कोठा जुन छ त्यसैमा बोलाएको छु। उहाँलाई यदि यो लाग्छ भने हजुर मेयर साहब एक्लैमा बोलाएर मसँग कुरा गर्न चाहन्छु। होइन, मेरो वडा अध्यक्ष प्रमुख प्रशासकीय अधिकृत, हजुर, इन्जिनियर सबैलाई बसाएर नै कुरो गराउँछु नि। किन एक्लैमा कुरा गर्छु उहाँसँग? किन मलाई? हस् ठिक छ, तपाईँ आजै टुङ्ग्याउनुहोस् यो विषयलाई, आजै टुङ्ग्याउनुहोस्, अहिले नै टुङ्ग्याउनुहोस्। हामी अहिले नै, शङ्करजी सुन्दै हुनुहुन्छ? अहिले हामीहरूको कार्यपालिकाको बैठक छ। हजुर, आज त म केही भन्दैन। हजुर, कहिले बोलाउनुहुन्छ? शनिबार छुट्टी छ, एतबार आउनुहुन्छ भने उहाँसँग खुला रूपमा नगरपालिकाभित्र उहाँ 4-5 जना आउनुहोस्। त्यहाँ प्रशासकीय अधिकृत, इन्जिनियर, एकाउन्टेन्ट, हाम्रा वाडा अध्यक्ष केहीलाई राखेर कुरा गर्नको लागि तयार छु। तर अहिले चुनावी मौसम छ, त्यसमा करोडौँको भ्रष्टाचार गरियो, अर्बौं खाइदियो। त्यसलाई प्रुफ पनि गर्नु पर्यो, ठाउँ पनि छ, त्यहाँ पनि जानु पर्यो। त्यो त तपाईँले त्यसलाई प्रमाणित गर्नु पर्यो नि, कागजात देखाउनु पर्यो, तपाईँले खण्डन गर्नु पर्यो, स्पष्ट रूपमा पारदर्शिता बाहिर राख्नु पर्यो। किन नखण्डन गर्ने? ठिक छ, आइतबार आउनुहुन्छ उहाँहरू। मौखिक रूपमा भनेर हुँदैन नि, त्यसको प्रमाण पनि चाहिन्छ। उहाँले अगाडि पनि पढिसक्नु भएछ। अब उहाँलाई मैले त रोके छैन कि तपाईँ अगाडि किन जानुभयो। ठिक छ, उहाँहरूले मेयर साहब अब सुन्नुहोस्, आइतबार उहाँहरू आउनुहुन्छ, त्यस पछाडि तपाईँमाथि लागेका आरोपहरूको खण्डन गर्नुहोस्, उहाँहरूले मागेको सूचना दिनुहोस्, सूचनाको हकबाट वञ्चित नगराउनुहोस् र यो विषयलाई समाधान गर्नेतर्फ तपाईँले आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। सुन्नुहोस्, धेरै धन्यवाद त ठिकै छ, तर उहाँहरूलाई आएर संवाद गर्नु पर्यो। उहाँले मौखिक रूपमा भन्नुहुन्छ तपाईँले करोडौँ अर्बौं खाइदिनु भयो।
यो गरिदिनु भयो ऊ गरिदिनु भयो उहाँले मुद्दा पनि दिनुभएछ दिनुभएको छ। तर उहाँले हतियार जति- दुरुपयोग अँ, अनुसन्धानसम्म ठिक छ, तपाईँ ठिक विरुद्ध छ, उजुरी ठिक छ, परेको छ। ठिक छ। ठिक छ, अब उहाँहरूले ठिक छ। मागेको शीर्षक वाइज तपाईँले सबै कुराको सूचना दिनुहोस्, त्यस अब पछाडि उहाँलाई जे जति हामी चाहिन्छ कति दिनेवाला छ त्यो बोलाएर दिन्छौँ। तर मौखिक खण्डन गरेर खण्डन गर्नको लागि खण्डन गरिहाल्छु, तर उहाँ त ठाउँमा नि पुगिसक्नु भएछ नि। ठाउँबाट मान्छे आउँछ, मैले अर्बौं करोडौँ भ्रष्टाचार गरेछु भने मलाई समात्छ। ठिक छ, म त्यो समाजलाई सर, त्यो समाजलाई यदि तपाईँको गल्ती ठहरिए कानुनले तपाईँले मलाई- कारबाहीमा ल्याउँछ नै, तर त्यसअघि तपाईँले आइतबार जुन गर्नु पर्यो। भन्नुभएको छ, आइतबार सर, मलाई- उहाँहरूलाई बोलाउनुहोस्, सर, मलाई- संवादबाट यसको समाधान निकाल्नुहोस्। धेरै धेरै धन्यवाद सर। सर यो मेयर साहबको कुरा सुनेपछि अलिकति एउटा उहाँले मौखिक मात्रै आरोप लगायो भनेर आरोप लगाउनु भयो हजुर। प्रति आरोप। म उहाँलाई सोध्न चाहन्छु, एक दिनको कार्यक्रम कुनै गोष्ठी गर्दाखेरि 100 मान्छे सहभागी हुन्छ त्यो गोष्ठीमा र एक दिनको कार्यक्रम हुन्छ, त्यसमा 40 लाख रुपियाँ खर्च हुन्छ भने कति भत्ता बाँड्नुभयो र कति के खानुभयो? 40 लाख रुपियाँ खर्च हुन्छ 100 जना सहभागी भएर एक दिनमा। यो असार 25 गते 2078 साल असार 25 गतेको कार्यक्रम हो नगरपालिकाको। हस् सुरेशजी, 40 लाख अब रुपियाँ खर्च हामीले आइतबारका लागि उहाँले समय दिनुभएको छ। आइतबार तपाईँहरू एकपटक जानुहोस्, उहाँले यस विषयमा तपाईँहरू शीर्षक वाइज कुन सूचना चाहनु भएको हो र के कुराप्रति तपाईँहरूको विमति हो त्यस विषयमा आफ्नो कुराहरू राख्नुहोस्। संवाद मार्फत यस विषयलाई समाधान उन्मुख बनाउनुहोस्। समय र जानकारीका लागि धन्यवाद। हामी यो विषयलाई फलोअप गर्नेछौँ सर। यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो। दर्शक महानुभावहरू, यस विषयमा हामी फलोअप गर्नेछौँ र सँगसँगै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका व्यक्तिहरूलाई पनि टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरेका थियौँ। यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उहाँहरूले उजुरी गर्नुभएको छ, तर प्रारम्भिक अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत पहल गरेको छैन, कुनै तदारुकता देखाएको छैन भनेर उहाँले भनिरहनु भएको छ। यद्यपि उहाँहरूको माग भनेको कृषि औजार खरिदमा इन्धन, औषधि, विकास निर्माणका लगायतका शीर्षकमा चाहिँ नगर प्रमुखले भ्रष्टाचार गरेको भनेर उनीहरूले आरोप लगाइरहेका छन् र विगत 5 दिनदेखि रिले अनसनमा बसिरहेका छन्। यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग महोत्तरी बर्दिवासका भास्कर खतिवडा जो हुनुहुन्छ उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ र यस विषयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसरी लिएको छ, उजुरी पछाडि किन चाहिँ यस विषयमा चासो देखाएन, यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। भास्कर सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, भन्नुहोस् त हजुर। हजुर, के को बुझ्नुभयो? हामीले जान्न चाहेको विशेष गरी धनुषाको सबैला नगरपालिकाका स्थानीयले त्यहाँ आफूहरूले सूचनाको हक प्रयोग गर्न नपाएको र नगर प्रमुखले भ्रष्टाचार गरेको भनेर उजुरी दिएका रहेछन् र यो उजुरी उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने कुनै चासो नै देखाएन भनेर गुनासो गरिरहेका छन् र उहाँहरू यति बेला 5 दिनदेखि रिले अनसनमा बसिरहनु भएको छ। यो किन छानबिन गर्न सकिएन सर? हामीसँग त उहाँहरू सम्पर्क आउनु भएको छैन, हाम्रो छानबिन भइरहेको छ। हामी चाहिँ अब एउटा सिस्टम अनुसार छानबिन हुन्छ, कुनै पनि आत्तिएर त छानबिन हुँदैन नि त। तपाईँहरूले पनि के बुझ्नु पऱ्यो उहाँहरूले पनि भने निवेदन दिएपछि आत्तिएर छानबिन हुँदैन। आत्तिएर छानबिन गर्यो भने बिग्रिन्छ, त्यसलाई केही सिस्टमहरू हुन्छन्, कागजहरू माग्नुपर्ने हुन्छ, त्यसको लिनुपर्ने, त्यसलाई अध्ययन गर्नुपर्ने होइन। हतारमा डिसिजन लिएर त्यसलाई बिगार्नु त राम्रो होइन नि त, होइन त। अलिकति समय लिएर त्यसलाई राम्रो अनुसन्धान गरेर दियो भने उहाँहरू झन् खुसी हुनुहुन्छ कि हुनुहुन्न त भन्नुहोस् न। त्यो भएर उहाँहरूलाई गरेको, उहाँहरूलाई त्यस्तो समस्या छ भने उहाँहरू त हामीलाई फोन गरेर सक्नुहुन्छ, के भइरहेको छ हामी भनि पनि रहेछौँ, हाम्रो फोनहरू पनि छ, सूचना अधिकारी सर पनि हुनुहुन्छ होइन। हामीले उहाँहरूलाई यहीँ आउनुभयो भने पनि यस्तो भइरहेको छ भन्छौँ भन्नको लागि है त सर। अब विशेष गरी उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ चासो नै देखाएन भनेर गुनासो गरिरहँदा तपाईँहरूको अनुसन्धान चाहिँ भइरहेको छ होइन त अहिले? काम भइरहेको छ। अब कस्तो हुन्छ भने उहाँहरूको अब कतिपय उहाँहरूको कुरा पनि ठिकै हो, हामीले निवेदन दिएका छौँ, हामीलाई तारन्तार आज के भयो, भोलि के भयो, पर्सि के भयो, हामीलाई सूचना दिएकै गरोस् भन्ने उहाँहरूको चाहना हुन्छ, पब्लिकको चाहना अहिले होइन। तर त्यो चिजहरू चाहिँ अब कति सम्भव हुन्छ तपाईँहरूले पनि त्यही छ अनुसारको टेलिभिजनहरूमा सञ्चार मिडियामा भनिदिनुहोस्, किनभने कुनै पनि चिजको सिस्टम हुन्छ नि त गर्नुपर्ने। हतारमा एकछिनमा यो भयो, अहिले मैले पत्र पठाएँ अहिले आयो भन्दै त्यो भन्नु पनि ठिक देखिँदैन नि त होइन। त्यो अनुसन्धान भइरहेको हुन्छ, एउटा अनुसन्धानको टुङ्गोमा पुगेपछि फोन गरेर तपाईँहरूको अनुसन्धान यो टुङ्गोमा पुग्यो भने अथवा उहाँहरू आफै आउनुभयो सूचना लिन आउनुभयो भने यो भइरहेको छ है तपाईँहरूको भन्दा आएर चाहिँ सजिलो हुन्छ क्या त्यो है। तर उहाँहरूले बताएअनुसार सूचनाका लागि हामीले पहल गरिरहेका छौँ, त्यसप्रति पनि चासो देखाइएन भनेर उहाँहरू अनसनमै बस्नु भएको छ, रिले अनसनमै बस्नु भएको छ।
त्यो त उहाँहरूको कुरा हो, कसरी बस्नु हो। उहाँहरूलाई यहाँ जान भनिदिनुहोस् न, उहाँहरूको प्रतिनिधिले यहाँ जान, उहाँ जानु पनि दुःख पनि किन उहाँहरूलाई, हामीसँग सूचना अधिकारी नै हुनुहुन्छ, फोन गर्दा पनि हुन्छ, हाम्रो वेबसाइटहरूले नम्बर पनि पाइहाल्छ होइन। हजुर, त्यो हिसाबले गर्दा उहाँहरूलाई दुःख पनि पर्दैन, किनभने हामीले त्यही सजिलोको लागि अहिले टेक्नोलोजीहरू राखेको, फोनको राखेको, सूचना अधिकारी राखेको होइन। अब उहाँहरूलाई यहीँ आएर बुझ्न, उहाँहरूलाई टेलिफोनबाट बुझ्दाखेरि अप्ठ्यारो हुन्छ। अब कस्तो हुन्छ भने यहीँ आएर बुझ्नुभयो भने कुन फाटोमा गएर कस्तो गयो उहाँहरूले मजाले बुझ्न पाउनुहुन्छ। उहाँहरूले आफ्नो सूचनाको हक लिन पाउनुहुन्छ। उहाँहरूको निवेदनको उप छानबिन चाहिँ भइरहेको छ है। अब छानबिन हुने चाहिँ केही समय त लाग्छ नि। हस्, यो समय र जानकारीका लागि धन्यवाद सर। ठिक छ, हामी उहाँहरूलाई खबर गर्नेछौँ र तपाईँहरूलाई सम्पर्क गर्नका लागि उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रा बाजे बजुरादेखि सुनिँदै आएको छ कर्णाली विकट हो, अत्यन्तै दुर्गम ठाउँ पनि हो। त्यहाँ जन्मनु नरक यात्रा सरह हो, खान लाउन र बस्न कठिन छ। विकास के हो त्यहाँका नागरिकलाई थाहा छैन। बिरामी भएर मृत्युशैयामा छटपटिँदा समेत अस्पताल पुग्न गाह्रो छ। बाटो सडकको अवस्था त्यस्तै छ। यस्तै पुस्तौँदेखि सुन्दै देख्दै आएको र भोग्दै आएको कर्णालीको दृश्य अब पनि धेरै पुस्ताले सुन्ने, देख्ने, भोग्ने अवस्था छ। तर मुलुकमा कर्णाली मात्र होइन, अन्य प्रदेशमा रहेका सहरी ठाउँहरू पनि विकासका हिसाबले निकै पछि परेका छन्। नेपाल सरकारको स्मार्ट सिटीको सूचीमा समावेश रौतहटको चन्द्रपुर नगरपालिका, यो सुगम नगरपालिकाभित्र एउटा दुर्गम टोलको कथा आज हामी प्रस्तुत गर्दैछौँ। चन्द्रनिगाहपुर मेन चोकदेखि चण्डिका आयल स्टोर्स पछाडि रहेको एउटा टोल सुगम नगरपालिकाको दुर्गम टोल बन्न पुगेको छ। बत्ती मुनिको अँध्यारो भने चाहिँ यो टोल नगरपालिकाको सबैभन्दा सुगम ओडामा रहेर पनि सामान्य सेवा सुविधाबाट समेत यहाँका नागरिक वञ्चित छन्। यहाँका नागरिकले पटक पटक स्थानीय सरकार समक्ष आफ्नो समस्या राखेकै छन्, तर पनि यो टोलका बासिन्दाले आश्वासन बाहेक केही नपाएको गुनासो गरेका छन् र उनीहरूकै गुनासोको आधारमा रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रौतहटको चन्द्रपुर नगरपालिकाको मोटु नै मानिने वडा नम्बर 4 को पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यो टोलको बाटोमा पानी पर्दा हिँड्नै नहुने गरी हिलो हुन्छ। बाटोमा ठुल्ठुला खाल्डाहरू छन्। जब पानी पर्छ यो टोल नै डुबानमा पर्छ। बाटोको हिलो र खाल्डोले स्थानीयलाई आवत जावतमा निकै समस्या परेको छ। घरमा भएका सवारी साधन घरमै थन्काएर पैदल नै आफ्नो काममा उनीहरू जानुपर्ने बाध्यता छ। करिब 300 मिटर मात्र लामो सो बाटो बनाइदिन भनेर पटक पटक नगरपालिका वडा कार्यालय धाएर जनप्रतिनिधिसँग आग्रह गर्दा आश्वासन बाहेक अरू केही नपाएको उनीहरू बताउँछन्। आफूहरूको समस्या देखेर पनि जनप्रतिनिधिले नदेखेझै गरेको स्थानीयको आरोप छ। अहिलेसम्म हामीले न बाटोको सुविधा पाएछौँ न बिजुलीको सुविधा पाएछौँ। यहाँ भनेको अब पटक लगभग 5-6 वर्षको प्रयास पछाडि बल्ल खानेपानीको लागि यसपालि हाम्रोमा जडान भयो। बिजुलीको पोल आउनै बाँकी छ, सडकको त केही उपाय नै भएको छैन। राजमार्गले छोएको यो टोलमा हालसम्म विद्युतको पोल पनि छैन। करिब 30 घर परिवार बसोबास गर्ने यो टोललाई आवश्यक पर्ने 6वटा बिजुलीको पोलका लागि दर्जनौं पटक निवेदन लिएर विद्युत कार्यालय धाएका स्थानीयलाई विद्युत प्राधिकरणले पनि आजसम्म निराश बनाएका छन्। विद्युतको पोल नहुँदा उनीहरू अर्को टोलमा रहेको विद्युतको पोलबाट 150 मिटर भन्दा लामो तार खर्च गरेर बत्ती बाल्न बाध्य छन्। खानेपानी समेत यो टोलमा स्थानीयले अर्को जिल्लाबाट आफैले पाइप लगाएर व्यवस्था गरेका छन्। बालबच्चालाई स्कुल लान समस्या, हाम्रो गाडी घोडा ल्याउन समस्या, यही समस्याहरू छ अहिलेको जल्दो बल्दो। अब यही बाटोले गर्दाखेरि हाम्रो चाहिँ सुरुमा पानी पनि आएको थिएन, अब इलेक्ट्रिक पोल पनि आएको छैन, अब बाटै देख्दैन, क्लियर छैन भन्छ। अनि त्यसले गर्दाखेरि बल्ल बल्ल पानी चाहिँ हाम्रो अब अलिकति चिन्जन भएको हुनाले पहुँच पुगेर पानी आयो। अब बिजुलीको पोलको लागि पनि 5-6वटा निवेदन दिइसक्यो। जहिले निवेदन हराउँछ अरे बिजुली कार्यालयमा, नेताको सोर्स नहुने। अब प्लटिङहरूमा चाहिँ पोल पहिले पुग्छ, हाम्रो यहाँ चाहिँ पोल आउँदैन। बाटो बिग्रिएका कारण टोलमा सामान लिएर जान कुनै पनि ई रिक्साहरू नमान्ने भएकाले स्थानीयले बजारबाट किनमेल गरेर जुनसुकै ल्याएका सामानहरू बोकेरै घरसम्म लग्नुपर्ने बाध्यता रहेको छ। पानी परेको दिन यो टोलमा बस्ने बालबालिकाहरू हिलो र पानीसँग सिंघौरी खेल्दै विद्यालय जाने गरेका छन्। आफूहरूको टोलमा पहुँचवाला नेता नभएकै कारण सबैले बेवास्ता गरेको स्थानीयको बुझाइ छ। चुनावको बेला घर घरमा आएर हात जोड्दै
भोट माग्ने जनप्रतिनिधिहरू चुनाव जितेपछि आफूहरूको समस्या लिएर उनीहरू कहाँ हात जोडेर जाँदा पनि सुनवाई नगरेकोमा स्थानीय आक्रोशित बनेका छन्। रातभरि पानी आयो भने भोलि बिहान बच्चालाई के गरी स्कुल पठाउने, अब बोकेर लानुपर्ने हो। बच्चाको 2-3 बच्चा हुन्छ, कसरी बोकेर लानु। अनि अब ड्रेस लगाएको हुन्छ, बच्चाहरू धान बारीबाट हिँडेर जाँदा धान रोपेर गएको जत्तिकै हुन्छ, त्यति फोहोर भएर जाने अवस्था छ। हाइवेमा टच भएको भए तापनि यो एकदम दुर्गमभित्र रहेको जत्तिकै छ। हाम्रो राजनीतिक पहुँच नपुगेरै हो यो। यता जनप्रतिनिधिहरू भने आफूहरूलाई यो टोलको जनताको समस्या थाहा भएको र केही दिनमै बाटो मर्मत हुने प्रतिबद्धता दोहोर्याउँछन्। रौतहटको चन्द्रपुर नगरपालिका नेपाल सरकारको स्मार्ट सिटीको सूचीमा परेको हो। यहाँका जनप्रतिनिधिहरू हरदम चन्द्रपुरलाई स्मार्ट सिटी बनाएर छोड्छौँ भन्न छाडेका छैनन्। तर 4 वर्षमा 300 मिटर मात्र लामो बाटो बनाउन नसक्ने जनप्रतिनिधिहरूले पुरै नगरलाई स्मार्ट सिटी बनाउँछौँ भन्ने कुरा आफैमा हास्यास्पद भएको स्थानीयको भनाइ छ। दर्शक महानुभावहरू, सुगम नगरपालिकाको दुर्गम टोलको यो कथा हामीले प्रस्तुत गऱ्यौँ। यति बेला यही विषयमा कुराकानी गर्नका लागि स्थानीय दुर्गा शिवाकोटी हाम्रो सम्पर्कमा हुनुहुन्छ। दुर्गाजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब विशेष गरी जनप्रतिनिधिहरूले पटक पटकको तपाईँहरूको आग्रहलाई बेवास्ता गरे, त्यसकारण पनि यहाँ विकासका कुराहरूमा पछि परियो यो टोल भनेर गुनासो गर्नुभएको छ। कारण के हो? अहिले तपाईँहरूले पाउनु परेको शास्ति के हो? तपाईँहरूले कहाँ कहाँ धाउनुभयो, कसलाई भन्नुभयो, उहाँहरूबाट जवाब के आउँछ, यसबारे बताइदिनुहोस् त। हाम्रो टोलमा अहिलेसम्म मुख्य कुरा चाहिँ बिजुली नै छैन। यहाँ पोलको लागि कतिचोटि पहल गरिसक्यौँ, कतिचोटि दिइसक्यौँ होइन। कहिले निवेदन हरायो, कहिले के भयो, कहिले के भयो, यस्तो मात्रै समस्या छ। अर्को कुरा, अब बाटोको लागि तपाईँको यति हिलो छ, बच्चाहरूलाई स्कुल पुर्याउन यति गाह्रो हुन्छ। हामीलाई जब रातभरि पानी आउँछ नि, बिहान अब बच्चालाई कसरी स्कुल पठाउने? किन भन्दाखेरि उनीहरूको त युनिफर्म लगाएर पठाउनु पर्ने हुन्छ। त्यो पुरै भिजेर गएको बच्चाहरू धानबारीबाट, धान खेतबाट हिँडेर जानुपर्ने अवस्था आउँछ भने कतिचोटि हामी अब वडा अध्यक्षलाई भेटेर भनिसक्यौँ, अबको पालेको बजेट तपाईँलाई हो, तपाईँकै लागि आउँछ भन्नुभएको छ। हामीले यो पिच गर्नको लागि पनि भनेको छैनौँ, सिर्फ अलिकति हामीलाई यहाँ ग्राभेल गरिदिनु भनेको छौँ, त्यति पनि कसैले सुनेकै छैन। भनेपछि अब स्थानीय सरकार आएको पनि 4 वर्ष बितिसक्यो। यो अवधिमा तपाईँहरूको त्यो सडक किन प्राथमिकतामा परेन त? यसअघि तपाईँहरूले भन्नुभएको थिएन, यसअघि त्यो सडकको अवस्था कस्तो थियो? पहिलेदेखि यो यस्तै नै छ। हजुर, अब अहिले चाहिँ अब बिग्रौँदो अवस्थामा अब घर बनाउँदै गयो, जति पानी आउँदै गयो, पानीको डुबान हुँदै गयो होइन। त्यसपछि चाहिँ यो गएको हो। यहाँ कहिले कुनै ऊ आएर यहाँ बनाएको छैन, बाटो बनाएको छैन। न नगरपालिकाले केही गरेको छ, न वडाले केही गरेको छ। अब नेताहरूबाट गयो, भेट्यो, ल हुन्छ सबै पालो भनेर पठाएको हुन्छ, तर उहाँहरू फर्केर आउनुहुन्न। अब विशेष गरी नगरपालिकाका अन्य वडाहरू, अन्य टोलहरूमा यो किसिमको समस्या त होला, तर तपाईँहरूले स्पेसली नगरपालिकाभित्रको एउटा यो दुर्गम टोल भनेर, सुगम नगरपालिकाको दुर्गम टोल भनेर भनिरहँदा अन्य टोलहरू, अन्य वडाहरूको तुलनामा यो टोल चाहिँ पछाडि पर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? अब राजनीतिक पहुँचै नपुगेको हो। किन भन्दा 5 नम्बर वडा एउटै पहिलेमा पूर्वपट्टि साइडमा पुरा पिच भएको छ, पश्चिमपट्टि साइडमा हाम्रो केही पनि छैन, हिलो छ होइन। अब अन्त सबैतिर ग्राभेल भइसकेको छ, तपाईँको पिच नभएको ठाउँै छैन। तर हाम्रो चाहिँ राजनीति यो राजमार्गले छोएको रोडभित्रको यो जम्मा 280 मिटर मात्रै छ। यसमा आँखै कसैको परेको छैन। हुन त हामीले पनि गर्न सक्छौँ, सक्न त नसकिने होइन, तर पनि हामीले नै गरेर उनीहरूलाई त्यहाँनिर किन पुर्याइएको? सरकारी बजेट उनीहरूले मात्रै खानको लागि हो त, हाम्रो कुनै अधिकार छैन। भनेपछि राजनीतिक पहुँच नभएकै कारणले तपाईँहरू बिजुली बत्तीबाट विशेष गरी वञ्चित हुनुपर्ने, सडकको सुविस्ताबाट वञ्चित हुनुपर्ने र सँगसँगै कतिपय अवस्थामा खानेपानी पनि अर्को ठाउँबाट तपाईँहरूले, अर्को जिल्लाबाट आफैले पाइप लगाएर व्यवस्था गरेको भन्ने किसिमको जानकारी, यी सबैबाट वञ्चित हुनुपर्ने अवस्था भनेको राजनीतिक पहुँच नभएकै कारण हो भन्ने तपाईँहरूको बुझाइ हो? एकदमै राजनीतिक पहुँचै नभएको कारणले हो। हजुर, अनि जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यत्रो तपाईँहरूले मत दिएर जिताउनु भएको छ। वडा अध्यक्षजी हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरजी हुनुहुन्छ। पटक गएको छौँ, धेरैचोटि गएको छौँ, उहाँहरूले वास्ता नै गर्नुहुन्न। उहाँहरूको एउटै भनाइ छ कि अहिलेको अब पालि तपाईँकै पालो भनेर पठाउनुहुन्छ। अस्तिको चैतमा पनि अब यहाँ के अरे ग्राभेल हाल्ने कुरा भएको थियो, अब कोरोनाको बजेट गएर के गएर बजेट सिद्धियो छैन। अब हाम्रो यो टोलभन्दा अलिकति पूर्वपट्टि साइड यही वडाको टोलमा चाहिँ अस्ति 3-4 ट्र्याक्टर के अरे गिटी लिएर आएर माथि छरेर लानुभयो। त्यसपछि सम्झाउनको लागि गाडी पनि आउनु सक्दैन, बिग्रेर गएको छ, बनाउनु पर्छ भन्ने भयो।
अब त्यही हो, राजनीतिक पहुँच चाहिँ एकदमै नपुगेर हो हामीहरू चाहिँ एकदमै दुर्गम अवस्थामा छौँ। हस्, हामी तपाईँहरूको यो समस्यालाई सम्बन्धित निकाय समक्ष पुर्याउने कोसिस गरिरहेका छौँ र विशेष गरी वडा अध्यक्षज्यूको टेलिफोन लाग्न सकिरहेको छैन, मोबाइल स्विच अफ बताइरहेको छ। जो अमर आले हुनुहुन्छ वडा अध्यक्ष, उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका थियौँ तर उहाँको मोबाइल स्विच अफ बताइरहेको छ। म तपाईँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र यस विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने हिसाबले हामी कुराकानीको प्रयास पनि गरिरहेका छौँ। यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यो सुगम नगरपालिका र विशेष गरी नेपाल सरकारको स्मार्ट सिटीको सूचीमा समेत परिसकेको नगरपालिकाभित्रको एउटा टोल जहाँ जनप्रतिनिधिको विकासको प्राथमिकता परेको छैन, त्यो टोल विशेष गरी नगरपालिकाको प्राथमिकतामा परेको छैन। त्यहाँका जनप्रतिनिधि, वडा अध्यक्ष, मेयर साहबहरूले त्यहाँका जनतालाई आश्वासन बाहेक अरू केही दिन सकिरहेका छैनन् भन्ने प्रत्यक्ष रूपमा उहाँले गुनासो गरिरहनु भएको छ र आफूहरूको राजनैतिक पहुँच नभएकै कारण बत्तीबाट वञ्चित हुनुपर्ने, बिजुलीबाट वञ्चित हुनुपर्ने, सडकको सुविधाबाट वञ्चित हुनुपर्ने र सँगसँगै खानेपानीको सुविधाबाट वञ्चित हुनुपर्ने लगायत यावत समस्याहरू आफूहरूले झेल्नुपर्ने उहाँहरूले गुनासो गरिरहनु भएको छ र यतिसम्म कि उहाँहरूले बिजुली पनि सही तरिकाले बाल्न पाउनु भएको छैन र अर्कोतर्फ करिब 30 घर परिवार बसोबास गर्ने यो टोलमा आवश्यक पर्ने 6वटा बिजुलीको पोलका लागि दर्जनौं पटक उहाँहरूले निवेदन दिनुभएको छ विद्युत कार्यालयमा, तर यहाँको विद्युत कार्यालयले पनि आश्वासन बाहेक अरू केही दिन सकेको छैन। यस किसिमको अवस्थाबाट त्यहाँका नागरिकहरू बाँचिरहेका छन् तर तिनै नागरिकहरूले मत दिएर जिताएका जनप्रतिनिधिहरूको विकासको प्राथमिकतामा त्यो टोल परेको छैन, जहाँका बालबालिकाहरू सडकमा परेको खाल्डाखुल्डी र सँगसँगै पानी परेपछि बनेको हिलोसँग सिङ्गौरी खेल्दै विद्यालयसम्म पुग्छन्, अस्पताल जानका लागि समस्या छ र त्यहाँ बाटो बिग्रिएकै कारणले गर्दाखेरि बजारबाट सामान खरिद गरेर सवारी साधनमा लगाउँ भने पनि सवारी साधनहरू जान नमान्ने किसिमको अवस्था छ र यस विषयमा हामी थप कुराकानी गर्ने प्रयास त गरिरहेका छौँ सम्बन्धित वडाका जनप्रतिनिधि अथवा सम्बन्धित नगरपालिकाका जनप्रतिनिधिसँग, तर उहाँहरूसँग हाम्रो सम्पर्क हुन सकिरहेको छैन। अमर आले जो वडा अध्यक्ष हुनुहुन्छ चन्द्रपुर नगरपालिका वडा नम्बर 4 का, उहाँको मोबाइल स्विच अफ बताइरहेको छ र विशेष गरी स्थानीय सरकार आएपछि जनताले यस्तै आधारभूत विकासका कुराहरू, आधारभूत आवश्यकताका कुराहरूमा आफूहरूले अभाव झेल्न नपर्ने भन्ने किसिमको अपेक्षा गरेका हुन्छन् तर कतिपय अवस्थामा अझै पनि नागरिकहरू आधारभूत आवश्यकताबाट पनि वञ्चित छन्, सडकको सुविधाबाट वञ्चित छन् र सँगसँगै बिजुली बत्तीको सुविधाबाट, खानेपानीको सुविधाबाट, स्वास्थ्यको सुविधाबाट, यावत सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था अझै पनि छ। हामी भन्छौँ कर्णाली प्रदेश मात्रै विकट हो भनेर भन्छौँ, कर्णाली विकट भन्ने बित्तिकै कर्णाली प्रदेश मात्रै हाम्रो मानसपटलमा आउँछ तर देशका विभिन्न प्रदेशहरू, विभिन्न जिल्लाहरूमा अझै पनि सहरिया ठाउँ भनिएका ठाउँहरूमा पनि दुर्गम ठाउँहरू छन् जहाँ विकासको कुनै पनि किसिमको प्राथमिकता पर्न सकेको छैन, पुगेको छैन। जनप्रतिनिधिको विकासको प्राथमिकता त्यहाँ पर्न सकेको छैन र विकासका लागि कुनै पहल हुन सकेको छैन। यस विषयलाई हामी यही थाती राख्छौँ। यससँग सम्बन्धित व्यक्तिहरूलाई टेलिफोन सम्पर्क हुन सकेन आजका लागि र यति बेला भने कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर, म मित्रलाल भट्टराई। भट्टराईजी कहाँबाट बोल्नुभयो? म नवलपरासी सुनवल वार्ड नम्बर 12। नवलपरासीबाट के समस्यामा पर्नुभयो, के का लागि सम्झिनुभयो? सुनवल वार्ड नम्बर 12 बाट सर, हाम्रो यो नगरपालिकाको कुडाको गाडी छ र आज 2 महिना भइसक्यो होइन। हजुर। कुडा उठाउने केही बेसै छैन। हामीले भन्दा पनि गाडी पहिला बाटो बिग्रिएको थियो, यो बाटो बनाउँदाखेरि डाइभर्सन बिग्रेर बगाएर अहिले गाडी नआएर आएको भन्ने कुरा भएको थियो। अब त्यो डाइभर्सन पनि बनाएर पनि बाटो गाडीहरू लङ टुरका गाडीहरू पनि चलिराखेका छन् तर हाम्रो यो ठाउँबाट 2 महिनादेखि कुडा उठिएको छैन सर, न दोकानतिर र न घरबाट। यति दुर्गन्धित भएको छ गाउँ घरमा, टोलमा बेहाल छ सर। के उठेको छैन भन्नुभयो, अलिक स्पष्ट रूपमा भन्नुहोस् न, तपाईँको आवाज मैले स्पष्ट रूपमा सुन्न सकिनँ। कुडा कचरा के सर, घरको फोहोर मैला। फोहोर मैलाहरू उठ्न सकेन? उठ्न सकेन सर। अब ती फोहोरहरू कहाँ डम्पिङ गरिन्थ्यो? नगरपालिकाको गाडी नआएर हो कि अथवा के भएर हो यो?
नगरपालिकाको गाडी नआएर हो सर, पहिला पहिला आउँथ्यो होइन। हजुर। अनि बिचमा यो बाटो बर्खाको बेलामा बाटो बनाउँदैछ, यो बुटोलदेखि दाउन्ने यो तपाईँको धेरै डाइभर्सन बगायो, त्यही कारणले आएन भन्ने कुरा भयो पहिला। हजुर। अहिले डाइभर्सन पनि बन्यो, अब पूर्व पश्चिमका गाडी पुरै चल्छन् यहाँ। हजुर। तर नगरपालिकाको गाडी आएन सर। पहिले अब त्यहाँ नगरपालिकाको फोहोरहरू कहाँ डम्पिङ गरिन्थ्यो? नगरपालिकाको फोहोर यो तपाईँको सुनौल नगरपालिकाको सेनानमा जङ्गलतिर थियो एउटा, त्यो ठाउँ नजिकै पर्छ, धेरै टाढा त पर्दैन। हजुर। त्यही गर्थ्यो। अहिले त्यो कारण पनि कसैले केही खुनाउँदैन। अनि सम्बन्धित निकायलाई भन्दाखेरि आउँछ गाडी आउँछ भन्छन्। अब कुडाहरू कट्ठा भएर एकै ठाउँमा भएर दुर्गन्धित धेरै हुन थाल्यो सर, मान्छे बिमार हुन थाले धेरै। अहिले अब तपाईँहरूको वडामा मात्रै हो कि भट्टराईजी यो समस्या अन्य वडाहरूमा पनि छ, अथवा नगरपालिका सिङ्गो नगरपालिकाको समस्या हो फोहोर उठ्न नसक्नु के सिङ्गो हो? नगरपालिकाको समस्या होइन सर, उता सुनौलपट्टि उठेको देखेको छु मैले। हजुर। सुनौलतिर अरू वडाहरूमा उठिएको छ, यो 12मा 11मा उठेको छैन सर, यता गाडी आएकै देखिएको छैन। हजुर। अब 13मा पनि गाडी आयो होला उताबाट होइन, तर 12 र 11लाई एकदम समस्या छ सर। अनि के कारणले रहेछ तपाईँले सोध्नु भएन? वडा अध्यक्षजी हुनुहुन्छ, तपाईँले सोध्नु पर्यो के कारणले आउनु भएन? सोद्धाखेरि त्यही बाटोकै समस्या देखाउनुहुन्छ, तर बाटो त अहिले बनिसक्यो होइन। हजुर। बाटो बनेको चाहिँ कति समय भयो, के छ जानकारी? बाटो बनेको सर अब भइसक्यो नि, 15-20 दिन भइसक्यो सर, गाडी मजाले चलिया छन्। अनि नसुन्दाखेरि मैले तपाईँ मार्फत यो शिकायत गरौँ, कमसेकम तपाईँहरू मार्फत केही सुनवाई होला कि भनेर मैले कुरा गरेको हो सर। हस्, ठिक छ, तपाईँले यो समस्या राख्नुभयो, हामी सम्बन्धित निकाय समक्ष पुर्याउने कोसिस गर्नेछौँ। अहिलेका लागि उहाँहरूसँग टेलिफोन सम्पर्क हुन सकेन, मलाई जानकारी प्राप्त भएअनुसार हामी अफ एयरमा पनि त्यहाँका जनप्रतिनिधिज्यूहरूलाई सोध्नेछौँ समस्या के हो, के कारणले चाहिँ फोहोर उठ्न सकेन सीमित ओडाहरूको भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। किन चाहिँ गाडी पठाउन सकिएन, सडक वास्तविक रूपमा बिग्रिएकै हो कि बनेकै हो कि अथवा के हो त हामी बुझ्ने प्रयास गर्नेछौँ। भट्टराईजी, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, मेरो नाम राजु कुमार यादव, सिराहा नगरपालिका 13बाट हामी बोल्दैछौँ। हजुर, के का लागि सम्झिनु भयो, के समस्यामा पर्नुभयो यादवजी? हाम्रो वार्डमा अहिलेसम्म 3 करोड पैसा आएको छ, अहिलेसम्म हाम्रो वार्डमा केही काम भएको छैन। त्यसको लागि हामीहरू जति युवा छ नि गाउँको, हजुर, सबै हिसाब मागेको थिए, विवरण दिएछ, आरटीआई निवेदन छ नि, हजुर, आरटीआई निवेदन हामीहरू दिएछौँ। आज 20 दिन सायद पुगिसकेको छ, अहिलेसम्म केही त्यसकोबाट निर्णय भएको छैन, न वडा अध्यक्षले केही भनेछ। के का लागि निवेदन दिनुभएको तपाईँहरूले? वडा कार्यालयमा निवेदन बुझाउनु भएको हो, के का लागि? नगरपालिकामा बुझाएको छु, नगरपालिकामा। के का लागि? त्यही विवरण दिनको लागि 2064 देखि अहिलेसम्मको जति छ नि बजेट आएछ त्यसको हर हिसाब दिनको लागि भनेछु हामीहरू। कुन नगरपालिकामा भन्नुभयो तपाईँले? सिराहा नगरपालिका 13बाट, वडा नम्बर 13बाट। वडा नम्बर 13, सिराहा नगरपालिका वडा नम्बर 13। भनेपछि तपाईँहरूले सूचना पाउनु भएन, तपाईँहरूले आफूले माग गरेको सूचना चाहिँ पाउनु भएन भन्ने तपाईँ गुनासो? अहिलेसम्म पाएको छैन। हस्, यस विषयमा हामी कुराकानी गर्नेछौँ। के भन्नुहुन्छ उहाँहरूले, जनप्रतिनिधिज्यूहरूले के भन्नुहुन्छ त? केही गर्दैन, बरु साइन गरेको केटाहरू छ नि त्यसलाई त सर्काउने काम गर्छ वडा अध्यक्ष या त त्यहाँको बच्चाहरू। हजुर, त्यस्तो काम गर्दैछ। यो भन्छ कि म दिँदैन, तिमीहरू के गर्न सक्छौ, त्यस्तो कुरा भन्दैछ। तपाईँहरूले के सम्बन्धी सूचना माग गर्न खोज्नु भएको हो? तपाईँहरूले शीर्षक उल्लेख गर्नुभएको छ निवेदनमा? गरेछु नि त, त्यहाँ नगरपालिकाबाट पनि वार्डमा दिएछ, हामीहरू नगरपालिकालाई दिए थियौँ। हजुर, नगरपालिका फेरि पुनः वार्डलाई दिएछ। हजुर, के सम्बन्धी सूचना माग गर्न खोज्नु भएको? त्यही अहिलेसम्म कति बजेट आएछ र के काम भएछ त्यसको लागि हामीहरू विवरण मागेछौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। यस विषयलाई पनि हामी फलोअप गर्नेछौँ अफ एयरमा। किन चाहिँ सूचना दिन एकैछिन होल्डमा रहनु होला, मलाई जानकारी प्राप्त भएअनुसार वडा नम्बर 13 का वडा अध्यक्षज्यूलाई हामी टेलिफोन मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। वडा अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? यादवजी सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, यादवजी हामीसँग जोडिनु भएको थियो। त्यहाँका युवाहरूले विशेष गरी 2074 सालदेखिको सम्पूर्ण खर्चसहितको विवरण माग्नका लागि भनेर सूचना
माग गर्नुभएको तर सूचना नपाएको भनेर गुनासो गर्नुभएको छ र यस विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वडा नम्बर 13 का वडा अध्यक्ष सचेन्द्र कुमार शाह हामीसँग जोडिनु भएको छ। वडा अध्यक्षज्यू यहाँलाई स्वागत छ कार्यक्रममा। वडा अध्यक्षज्यू यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर हजुर। अब स्थानीय युवाहरूले तपाईँको वडा कार्यालयमा सूचना माग गरेछन्, नगरपालिकामा भनौँ न नगरपालिकाबाट तपाईँहरूलाई वडा कार्यालयमा सूचना दिनका लागि भनेर भनिएको रहेछ, तर तपाईँहरूले सूचना दिनुभएको छैन, सूचनाको हकलाई वञ्चित गर्नुभयो भनेर गुनासो गर्दै हुनुहुन्छ त युवा साथीहरू। हजुर सुन्दै हुनुहुन्छ? आवाज पुरा फ्रेस आउँदैन के? तपाईँहरूको वडा कार्यालयबाट स्थानीय नागरिकले युवाहरूले सूचना पाएन भन्छन्, सूचनाको हक वञ्चित गर्न खोजियो भनेर भन्छन्। सूचना त हाम्रोबाट पुरा टाँसै छ कि विकास हुन पहिला सूचना टाँस्छ कि अनि विकास गर्छ यता। हजुर सूचना त टाँसेको पहिला नै टाँसिनुहुन्छ सूचना। तपाईँहरूले अहिलेसम्म गरेको जति पनि खर्चहरू छ कुन शीर्षकमा कति खर्च गर्नुभयो? नगरपालिकाले त्यो खर्च हामीहरूले नगरपालिकामा योजना पास नगरपालिकाले खर्च सबै दिन्छ देखाउँछ नि, हामी कहाँ देखाउने? त्यहाँका स्थानीय नागरिकले तपाईँको वडा कार्यालयमा कुनै पनि सूचना माग्न चाहे भने तपाईँहरूले नदिने हो, दिन मिल्दैन? सूचना दिनु, सूचना त दिएको, हामी टाँसेको सूचना नि पहिला नै टाँसेको सूचना। खर्च विवरण सम्बन्धी सूचनाको हक सम्बन्धीको अधिकार तपाईँहरूले प्रयोग गर्न दिनु भएन, नागरिकहरूलाई वञ्चित गर्नुभयो भन्ने गुनासो छ। हाम्रो नगरपालिकामा लिनुहुन्छ, हाम्रोसँग छैन के? ठिक छ, एकैछिन होल्डमा रहनु होला। हामीले जसले गुनासो गर्नुभएको थियो उहाँलाई हामी जोड्ने प्रयास गर्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। भट्टराईजी सुन्दै हुनुहुन्छ? त्यो नगरपालिकामा छ के, हामीसँग छैन। ठिक छ, एकैछिन होल्डमा रहनु होला। नगरपालिकामा हुन्छ भने हामीहरू त्यसमा पाएको छैनौँ। वडा अध्यक्षज्यूले हाम्रो टेलिफोन काट्नु भएको छ, उहाँलाई हामी सोध्ने प्रयास गरिरहेका थियौँ। भट्टराईजी सुन्दै हुनुहुन्छ? बलिराम सरलाई फोन गरौँ न सर, नगरपालिकाको नम्बर छ मसँग हाकिमको। हजुर, हामीले वडा अध्यक्षज्यूलाई जोडेका थियौँ, उहाँले बताएअनुसार सूचना सबै कुराहरू दिएका छौँ, टाँसेका छौँ भनेर भन्ने जवाब दिनुभयो उहाँले। नगरपालिकामा फोन गरौँ न, नगरपालिकाको नम्बर छ मसँग, लिनु न नगरपालिकाको। ठिक छ, हामी जोड्ने प्रयास गर्छौँ। नगरपालिकासँग मेयर साहबसँग टेलिफोन सम्पर्क मार्फत कुराकानी हुने, हाकिमसँग कुरा गर्नु न, अधिकृतसँग। हस्, ठिक छ, हामी कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ, उहाँको टेलिफोन लाग्न सकेको छैन। अहिलेका लागि छुट्टिन्छु, अफेयरमा हामी यो विषयलाई फलोअप गर्नेछौँ। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ। नागरिकले सूचनाको हकको अधिकार प्रयोग गर्न पाउनु पर्दछ र सहज रूपमा सूचना आफूहरूले जुनसुकै चाहेको हो त्यसको सूचना पाउनु पर्दछ। संविधानमा उल्लेख भएअनुसार कुनै पनि नागरिकलाई सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। यस व्यवस्थालाई, यस हकलाई वञ्चित गराउने किसिमका क्रियाकलापहरू कुनै पनि निकायबाट हुनु हुँदैन भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्नो समाजमा वरपर भएका कुनै पनि गलत व्यतिथि, विसङ्गति, अनियमितता र भ्रष्टाचारबारे विशेष जानकारी पाउनु भएको छ भने तपाईँले हाम्रो 24 हेल्प डेस्कमा 24 घण्टा आफ्ना समस्याहरू, त्यस्ता जानकारीहरू टिपाउन सक्नुहुनेछ र रिपोर्ट गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।